हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली हिटा बाई झाउँ पहाड मेरा काफल पन्न खाउँला न्यौले कोइलेसँगै बसी भाका हाली गाउँला ठन्न हावा मूलको पानी अन्जुलीले पिउँला बसन्त बयलीसित चोखो पिर्ता लाउँला घाम लाग्या सुर्नया गाड हर्धो नाकी झाउँला लाम्बे लिका मिठा फल उहाँ पोलेर खाउँला नुनचुक हाली पिँढी खाउँला पदमयको डाँडा नलका टौला पानी लौला घुम्ला खेत गाडा ऐसेलो किर्मडा हुन्ना उइरङ्गिला बन सिरसिरा डाँडीको हावा शीतल हुने मन मलडा गोयाला काइखी काइखी किमु पाक्या काइनाच्या मयूर पन्छी काइनौ रङ्गी डाँफ्या पलाङ डाली पलायाका सल्ला सुसायाका गडा भिडा बन खेत दाबा टुसायाका कस्तुरी काँकड मृग वनमै रमायाका गौजौ काटाई सेरी खेत बेडना बनायाका मेलफुली बुराउज फुली बनै रङ्गियाका अङिराल बछ्यौका गोला हुन्ना टाङ्गियाका सुन्तला मौसमी फुल्या मौरापन डुल्या दिन्दो फरी कामधन्दामै सबैजना भुल्या अनमोल प्रकृति हाम्रो पहाडको धन जेखायलै मिठै हुने स्वस्थ रन्या तन्न हरि याइला डाङ्गा डोइला बासुलीका रनका ढेक्दछु झलझली सुइना मारे आउन फन्का नौरनका अठार फन्का यही बाहुर्या मनका अल्का धुरा रानी बन घनका बाज घनका अल्का धुरा रानी बन घनका बाज घनका कैखे भुणु बसुंगे नुही बिरही की आग हो कैखे भुणु बसुंगे नुही बिरही की आग के लिखा हो भाभी नीले परदेश मेरा भाग के लिखा हो भाभी नीले परदेश मेरा भाग क्या रहेछ भागी कर्म विदेश को न मेरो हो क्या रहेछ भागी कर्म विदेश को न मेरो सरके घामा सास लिन्छु याद गर्छु तेरो सरके घामा सास लिन्छु याद गर्छु तेरो क्या राम्रो पहाड मेरो जन्मे देश आफ्नै ठाउँ ठन्डो पानी ठन्डी हावा प्यारो लाग्छ आफ्नै गाउँ ठन्डो पानी ठन्डी हावा प्यारो लाग्छ आफ्नै गाउँ हो पसिनाले खालीमा हात खुट्टा धोएका सपनीमा देख्छु बच्चा बाबनी रोएका सपनीमा देख्छु बच्चा बाबनी रोएका यही पापी पेटकी लेखा आधा जीवन परदेश गयो हो यही पापी पेटकी लेखा आधा जीवन परदेश गयो धन्य भगवान मेरो कर्म परै चिलिका जसो भयो धन्य भगवान मेरो कर्म परै चिलिका जसो भयो क्या राम्रो पहाड मेरो जन्मे देश आफ्नै ठाउँ
ठंडो पानी ठंडी हवा प्यारो लाग्छ कुनै गाउँ ठंडो पानी ठंडी हवा ठंड हावा मूलको पानी अञ्जुलीले पिउला बसन्त बयलीसित चोखो पिर्ता लाउला। आदरणीय श्रोता मित्र नमस्कार, वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले लेखी पठाएको रचना पढेर आजको कार्यक्रमको दारुगाडा र उही पछाडी निरज परियारको आवाजको गीत लगाइ बजाया क्या राम्रो पहाड मेरो बोलको निरज परियारको गीत लगै थियो। बहुतै आनन्दको वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचनासँग मिल्दोजुल्दो भए हुनाले मैले यिन दुवै यसो मिसाइबर दैके मिठास आउँछ कि भन्नुभएर आजको कार्यक्रमको सुरुवात अरे हिट बाई जाउँ पहाड मेरा शीर्षकको वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचनाकीलाई बहुत बहुत धन्यवाद केशव मडैजीलाई। भीमदत्त नगरपालिका छ एटपुर कञ्चनपुर च्याल माल मौजौ बसान आफ कामको सिलसिलामी अजमान सहर युएई मिसन परदेश भूमि सात समुद्र पारी र सुर्नाया गाउँपालिका पाँच मडगाउँ रामकी बरायल बैतडी जरमथलो र आफ्ना जरमथलो आफ्नो खाई खेलाएको ठाउँको सम्झनामी पहाडकी खुबै मजाकी नाली बेली खोल राई थियो आफ्ना गीत बठे नुन्चु खाली पिँढी खाउँला पदमैको डाँडा नलका टौँला पानी लाउँला खम्ला खेत गाडा। हुन त जो चिज आफसँग छ आथेन उही प्यारो हुन्छ, जो चिज आफसँग छ ऊ त्यति प्यारो हुँदैन। पहाड बठे दूर गए पछाडि मान्छे पहाडको याद गुणगान गाउन हान्, तर पहाडैमै बसेका मान्छे कझट्टी ए पहाड बठे कहीँ थौ त गएल हुने त्यो भन् जस भन्ने लगै सोचान। तर पहाडका महिना इन महिना आनन्द त साँच्चीमै आनन्दै हो। रात मजासँग गुदड ओडबर सिर मालाका मच्छर मालाको घाम मालकी पङ्खा उही पङ्खा घुमाए बल लगे हडकी हावा नलाग्दिया हावा लागे लगे हात खुट्टा चड्कने अनेक प्रकारका समस्या छन्। यही समस्या बठे कति आनन्द छ पहाडकी बस्तीमी। दिनमी लगाएको जे यसो गरम त हुन्छ, नभए त कहाँ हो पहाड लगाए आफ्नै प्रकारको गरम हुन्छ, तर मालका जसो गरम त हुँदैन। भण्या बेलामी ठन्ड पानी लगाइ पाइन्छ, कसिन्ना फोला बठे कसिन्नामी पानी सार्यो त पछाडि मिश्री कि कटकी कडामहरूबाट त पछाडि घोटपाडबाट ठन्ड पानी खाना कि त मजा अलग छ पहाड कि। तपाईँ त वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले आफ्नो रचना पठाइरहेको थियो नौरनका अठार फनका यही बाहुर्या मनका अल्का धुरा रानी बन घनका बाजा घनका। बहुत बहुत धन्यवाद आज एक फेर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई आफ्नो रचनाकीलाई रे पाउने नौ बजेसम्म आज लगै सँगै बस्दिया साथ दिया। देउडा साहित्यकार मित्रका खुबै निका रचना छन्, पालो पालो सबैको रचनालाई स्थान दिउँला। निक्केरी अर्या सलुट नडा है झडलो सुन अर्याको ब्रह्मलुट शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीको एक रचना लगै सुनाइहालौँ। अमरगढी नगरपालिका तीन पत्रोडा डडलदुरा जरमथलो अच्याल मैसुरु बेङ्गलुरु भारत मिसन रेहुक्का चिलिम्बटलाई परदेश भूमिबाट लगै आफ्नो रचना पठाएर सम्झिराख्दान सहयोग गरिराख्दान। भैर मिल्यो गहिर मिल्यो मिली काल्या गोर्या सबै मिली कलङ्कको कालो इतिहास गोर्या कुच्चो मिल्यो कोयो मिल्यो लिप्द्या माटी मिल्यो सबै मिल्या एकै ठौरा सारा दिवाल निल्यो मेरा घर फलाम तौल्या दुई किलो पुग्याको विधिका पेटमा हेद्दौ सुनकुण्ड लुग्याको आउनैन हिसाब इत्नो क्याल्कुलेटर फेल हलवार्ने साफका बेड सुनके चलिरेल मानो खाई मालिकको उसै ठगे सुट्टा निकेरी सलोट ठोग्या सुन झडलो कुट्टा कहाँ रहेछ मुहान यहीको कहाँ बगेर पुग्यो सबै थोक मिलेर आइथ्यो एकै ठाउँमा चुग्यो ब्याउलो भागी बेपत्ता छ जन्तीको लस्कर देशकी उठीबास बनाई रमाइछन् तस्कर कर्छली कमिसन खुवाई हरि कङ्गाल बनाई एकै हो कुयाको आलु सारा बोरा गनाई साड्डा त शर्बत साड्यो नुन हो कि चिनी फटफट लहरा मिल्या खोजेले लिफल्ने बाध्यर बोरामा बगा भीमदत्त कि जस्या लोपले दुनियाँ लिप्दो लोप लागेर फस्या खोजी हौ केन्द्र कि पुरा तस्करीको जालो मान्य नै हुन् जनता अब हाल दिएले टालो लाछोप दाकी छैन लत्ता काइसो नक्का गत्ता कसो हो खानदान तयको कसो लाग्यो पत्ता लिखा पढुन हडभरि खटमल पढुन खाट नुन छैन सच्चाका घर भ्रष्ट सुन्छ घाट सिद्धि भइजाऊ जन्मे थात जाली पढौ डाल
झट्ट आए तड़पाई लैजा इन भ्रष्टलाई काल झट्ट आए तड़पाई लैजा इन भ्रष्टलाई काल निक्केरी अर्या सलुट नडाहै झडलो सुन अर्याको ब्रह्मलोट शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीको रचना थियो मैसुरु बेङ्गलुरु भारत बठे सम्झिरहे त्यो रचना बहुत बहुत धन्यवाद अमरगढी नगरपालिका तीन पत्रोला डडलदुराका मित्र चक्रबहादुर साउजीलाई देशमी सुन काण्डको घोटाला चल्लाएका बेलामी बहुतै व्यङ्ग्यात्मक रचना लगै थियो रे सकैयासम्म कि मन कि भडास लगै पोखराइ त्यो गीत बठे लिख पढुन हडभरी खटमल पढुन खाट नुन छैन सच्चाका घर भ्रष्ट सुन्छ घाट मान्छेलाई छुद्दी खुसिया पिछारी थोक्का मन बठे तसा शब्द कसैप्रति आउनान् न त्यो कहिलाई छ देशको सुरक्षा आधार रहेका सुरक्षा निकायलाई हामीलगै धन्यवाद दिने थिए उनै रातभरि जागा भएले पोहाम रात सिन्न पाउना हो तसो सम्मानजनक अथवा तति महत्त्वपूर्ण पद पाएका मान्छेले अब देशै लुट्टो खोज्यो भने पछाडि त लेख्द पढिजान्छ पो अब लिखा पढुन हडभरि खटमल पढुन खाट नुन छैन सच्चाका घर भ्रष्ट सुन्छ घाट बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीलाई हुक्का चिलिमलाई बहुतै निको रचना पठाएबर सहयोग गरिदिया हुनाले चौपाताको सम्झना शीर्षक राखबर दिलानन्द जोशीजीको एक रचना छ जिल्ला दार्चुला लेकम मैखोली धुलेडी चरमथालो अचाल भीमदत्त नगरपालिका सोह्र बसन्तपुर कञ्चनपुर बसान माल अरे चौपाताको सम्झना शीर्षक राखबर एक रचना लेखिरहेछ मालिक अर्जुन लट्टीनाथ बीच विद्यालय स्कुलले मुहार फेर्यो कृषि शिक्षालय चारजना विद्यार्थी खोजी स्कुल खोल्याएको गोपाल दत्त विष्टजीको नाउँ खुबै चल्याएको पहिलो पाइला मिडिलको दोस्रो हाई स्कुल विकास गद्य महान व्यक्ति कभै कोही नभुल्ला चन्दा दिने चन्दादाता स्कुल्यामा स्कुलमा भौतै भ्या विष्ट जोशी पाला पन्त मिश्रनाथ सबै थ्या चन्दा दिने औरो लैथ्या गिरी कामी धामी विष्टजीलाई पठाएको सबका अगुवा मान्ने धन्य हो चौपाता स्कुल भौतै जन्मायाका विद्वान महान व्यक्ति ताई बठै भएका कोही मास्टर कोही डाक्टर कोही विद्यार्थी विष्टजीलाई कोही भुल्दैन उनै त्यहाँ सारथी मैले पन शिक्षक पेसा ताई बठै गरेको पुण्यभूमि कठै लाडी मै शिक्षक भएको अस्पताल भेटनरी हुलाक अड्डा चौपातामा सुइनामा रात दिन आउनान् मेरा मस्तिष्कमा अड्डा अफिस सबै छन् ताई छ थाना चौकी चौपाता सुन्दर ठौरा सम्झने चौकी हाइमेरी चौपाता थली विद्याको सागर कति गरौँ वर्णन मैले महिमा अपार फलौ फुलौ फुल्ली रैजाऊ चौपाता सुन्दर रक्षा अर्या मालिकार्जुन विद्याको मन्दिर घर देशी परदेशी जहाँ छौ घर शान्ति धनधान्य सुखमय जीवन मनमा होइजाऊ शान्ति पचहत्तरको शुभकामना सबैलाई जोरले हुक्का चिलिम सुनाइदिए नलिका स्वरले हुक्का चिलिम सुनाइदिए नलिका स्वरले दिलानन्द जोशीजीको रचना थियो भूतपूर्व शिक्षक दार्चुला लेकम मैखोली धुलेडी चरमथलो अचाल भीमदत्त नगरपालिका सोह्र बसन्तपुर कञ्चनपुरको बसाई बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबर सहयोग गरिदिया हुनाले निका काम मध्ये मान्छेलाई पछा जाए बल्लैकै मान्छे इसेरै सम्झिनान् पिठपैतिर जो कसैलाई सम्झिन्छ सबै ठुलो महान व्यक्ति भनेको उही हो जहिलाई मान्छे मुखकी नै उही कि बढुवाई पिठपैतिर दान तसो काम हामीले अरसक्दो पढन्छ हाम्रो उपस्थिति बिना काहीँकी हाम नभएका बेलामी यदि हाम्री बढुवाई हुन्छ भने पछाडि सबै निको मान्छे भनेको उही हो बाँकी मुखक त हजुर हजुर तमुले जति पनि को काम रहेछौ भन्ने मान्छे त पचास मिल्दैनन् पिठपैतिर गए भएर गालिदिने मान्छे जन्मिलुन् पिठपैतिर गए पछा पिठपैतिर मान्छे कि बढुवाई हो तसो काम हाम सबैले अद्दो छ एकै फेर गीत तमलाई सुनाइहाल्लौ नेत्र परियार र नारद परियारको आवाजको बहुतै निको गीत छ गीत पछाडि कुरणीकान्त अमरिषी हो देउडा साहित्यकार मित्रका रचना भने खुबै निका छन् इथ उत कहीँ जन गइदिया हा अहिले उठबर पायली राम्रो झाड बजार माथिको सर पाटी रामी हेरिन
कैला फकुला हो हो मेरा प्यारा जन्मभूमि मा कैला फकुला अच्छा मैं राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा ए अच्छा मैं राम्रो साफे मलाई पन लै जायु चोली काटा ए मलाई पन उडाई लै जायु चोली काटा कैलाश खोला टोली बोली बुढी गंगा पानी समझी लौदा मेरा याचन कैले परंजनी भरी फुना संस्कृति छ हाम्रो छम जिल्ला लाली गुराउस डाफे मुनाल रामारु संकिला हो हो लाली गुराउस डाफे मुनाल रामारु संकिला अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा ए अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा ए मलाई पन उडाई लै जायु चोली काटा बर्खा लाग्या पलाई जाला बनाको सिरुघास सबै मिली बनाउनु छ अछामको इतिहास माथि हेरु सन्नीकोट तल बुढी गंगा बाल्यकालको याद आउँदा नि मनै हुन्छ चङ्ग ओहो बाल्यकालको याद आउँदा नि मनै हुन्छ चङ्ग ओहो अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा ए मलाई पन उडाई लै जायु चोली काटा रामारो सन मागल छैन वैद्यनाथ सेरा उसै छै कि बिरानो भई जन्मभूमि मेरा ढल्याको कालो लाग्दो मगल सैन्तका घस घस ढुङ्गा लाग्दा दुखीका खान्तका ओहो ढुङ्गा लाग्दा दुखीका खान्तका अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा ए अछाम राम्रो साफे मलाई पन उडाई लै जायु चोली काटा श्रोता मित्र नेत्र परियार र नारद परियारको आवाजको भौतनीको गीत थियो। गीत पछाडि आज हाम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। परशुराम फर्सनाम क्षेत्र महात्म्य भन्नुभयो
हामीलाई एक किताब मिल रहेछ, पुरुषोत्तम जोशीजीले पठाइरहेछ, भीमदत्त नगरपालिका 15 निम्बुखेडा कञ्चनपुर बठे। यही किताब मै परशुराम जसलाई हाम्रो भाषामा फर्सनाम भन्नौ, तै क्षेत्रका विषयमै सारा चिज छर्लङ्ग पाल्ब लेखिरहेछ। परशुराम क्षेत्रको महिमाका विषयमा छ। कहीँ यसो मौका मिल्यो भने पछाडि परशुराम क्षेत्र महात्म्य शीर्षकको यो किताब त म एकपल्ट पढेर हेरेला। यति पवित्र ठाउँ छन् हाम्रा क्षेत्रमी, हाम्रा सुदूरपश्चिमी अथवा 7 नम्बर प्रदेशमी, कि हामीले तीर्थ जानकीलाई अथवा आफ्नो मन शान्त दैकीलाई अथवा मन शुद्ध दैकीलाई हामीले आफ्ना क्षेत्र है आफ्ना राज्य है एक पाइलो एक लप्पक लगै बाहिर जानु पर्या आथेन। तमले हामीले यदि निकै बुझ्यौँ निकै विचार गऱ्यौँ भने पछाडि तैको फाइदा हामीलाई छ अथवा हाम्रै क्षेत्रलाई छ, हाम्रै 7 नम्बर प्रदेशलाई छ। हाम्रो यहाँका रुपियाँ हाम्रा यहाँ रह्यो, हामीले आफ्नो ठाउँको प्रचार अद्द सक्यौँ भने पछाडि हामी बाहिरका रुपियाँ लगै आफ्ना राज्यमी तान सक्दौँ र भोलाका दिनमी हाम्रो राज्य धनी होलो अथवा हाम्रो राज्यमी आम्दानीको स्रोत हाम आफै खोज सक्ला। सुदूर किसान कति गरौँ बखान शीर्षक राखेर चक्रबहादुर चन्दजीको एक रचना छ। भोरा सलेना बैतडी चरम थलो अच्याल मोती बस्ती पुनर्वास कञ्चनपुरमी बसाहान र लेखिरहेछ, पहाडले फलफुल दिन्छ तराईले अन्न हिमालय जडबुटी दिने प्रकृति हो धन्न, काली बग्दी कल कल सेती सल सल अपि सैपाल टल्किरन्या सुदूर झलमल्ल, हेमन्त ऋतुका महिना जाडी भौतै बढ्यो हिमालयको डाँफ्या चढो बेसीतिर झल्ड्यो, बर्खा भोट्या हिमाञ्चल हेउना भोट्या माल हिमाल पहाड तराई घुम्दो धन्य माया जाल, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या मैदानको महिना चढी हेमचुलीको डाँफ्या, हिमालय पहाड तराई मिल्याएको प्रकृति पर्यटकलाई लोभ्याइदिने सुदूरकी संस्कृति, बाउदमाउ बजेकी ठौरा गुधुर कन्ना दाइन सुदूरका प्रकृति जसो संसारमा एकाइन, दाइन दमाउ बजेकी ठौरा नाचिग्या छलिया बाटा हिट्या पर्यटकलाई हेद्दाकी कलिया, डडेलधुरा उग्र तारा डोटी शैले स्वरी बाजु राखी बढी मालिका धन्न परमेश्वरी, कभै हिमाल कभै पहाड कभै बस्छु तराई प्रकृतिका चालसित गद्द बसाइस राई, कैलाली कञ्चनपुर सुदूरका गोडा शिरमाथि टल्किरना अपिसै पाल जोडा, छाया दिने माया दिने जिउना किलाई अन्न फेरि आज पाए लागि येसु दूर जन्म, फेरि आज पाए लागि येसु दूर जन्म। चक्रबहादुर चन्दजीले सुदूर किसान कति गरौँ बखान शीर्षक राखेर लेखी पठाएको यो रचना थियो। सलेना बैतडी भोरा सलेना बैतडी चरमथलो मोती बस्ती पुनर्वास कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए हुनाले। वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीको एक रचना छ, बेदकोट नगरपालिका 3 दैजी पेलिताल कञ्चनपुर बठै लेखराख्दान हुक्का चिलिमलाई 2065 साल बठै लगातार सँगै छन्। हलिउड बलिउड कलिउड शीर्षकको रचना छ आजको कार्यक्रमकीलाई भन्नुभएर, हली उडै हुङ्कार आँधी हलाइ उडाइदिने घुमर्या घुमर्या रे टकुल मुइया मैले लगै चिन्या, हली उड सुटिङ अमी खर्च हुन्छ धन बेडा बम फाइटर रकेट हेलिकप्टर छन्न, जालै गया हलिउड दुनियाँका हिरो तरासले भिलनको भयो हरो भिरो, काँकोका उडान भद्दु सक्द्या योद्धा चाहिया तिनसितलाई टक्कर खान्या भिलनलाई पाइया, जलसेना थलसेना संसार वायुसेना उति ठाउँ ठाउँ उमी रड मचाई उडाउने घरको ती, सिरिया जोर्डन इराक इजरायल सुटिङ अफगानो अफगानो लगै खुबै दुनियामी हुटिङ, हली उड हिरो हुनाई होइन ह्याल ख्यालो हुनु पड्या सङ्घर्ष र बानर हैलै ज्यालो, जे लाग्यो मञ्चले गर्ने नसा मात्रै पिन्या ज्ञान न गुठुका बिर हलिउडलाई दिन्या, बलिउडलाई पङ्ख लाग्या
कहिलै त उडन्छ तैकोलाई समय कर्ण जै दिन जुडन्छ ओल्ला पल्ला जेली जाली हिरो गिरी मना रामायण महाभारत महाचीन बन्ना चक्कु बन्दुक होरी लट्ठी सब चलाउन जान्या ढटाई फटाई लुटाई खोसाई इज्जतै कि मान्या एकछाडी दोस्रो तेस्रो सत्तर ब्या अर हत्या हुज्जत चोरी कारी तय हैल क्या र सत्य निस्म धर्म छाडी सत्य नित्य धर्म छाडी इन्त मरा भाग सुन्दर सपना दृश्य बनाउन मिलाग कलिउडकी बात के छ गरिबी गरिबी छ जाँलै लट्ठा मुङ्रा लात्ती मुटकी सिकेको छ तालै जाँखु कुरी खुणा बनास बञ्चरालै चल्या सबै है बलिया मान्या सित्तैमा नहल्या ठालाई गुन्डाई दादागिरी चम्चागिरीसम्म हत्या हिंसा लछाड पछाड भरिया छ टम्म उडै उड्का कला प्रेमी फिल्म रूपस हुन्या सभ्य बन्नु समाजमी पानीलाई नचुन्या संसारै ईश्वरो फिल्म सबैकी जान दिया सुख दुख सुरस सबै दुनियामी बाँडदिय हुक्का चिलिम अमोल फिल्म प्यारले सुन्नु छ ओम मन मन्त्रो हिरो मनमा गुण्नु छ ओम मन मन्त्रो हिरो मनमा गुण्नु छ वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीको रचना थियो बेतकोट नगरपालिका तीन दैजी पेलिताल कञ्चनपुर बठे लेखराई थियो 2065 सालमी भएको देउडा लेखन प्रतियोगिताका सबै निका गीताहरू अथवा विजेता पगडीबा धारक देउडा साहित्यकार हुन् लक्ष्मी दत्त पन्तजी हलिउड बलिउड कलिउड तिनै ठाउँका फिल्म अथवा चलचित्र हेरे पछाडि उनलाई लाग्यो कि सबैनीको हलिउड हेरे पछाडि अनेक प्रकारका पैसा खर्चबर बनाएका फिल्म अथवा लडाई मार धार काट बम गोला बारुद उडाएका देशै उडाइदिएका तसा खालका तै पछाडि बलिउड हेरे पछाडि हत्या हिंसा बटे लिबर बम गोला उमी लगे थोडा थोडा चलेका बाँकी मान्छेले समाजले पचाउन सक्दै खालका दृश्य लगै समेटिएको त्यसरी कलिउड हेरे यहाँ लगै आफ्नै अनुसारका कजे खुकुरी कजे बन्चरा कजे मुटकी लात्ती कजे लट्ठा समाएबाट यसो अभिनय अरेको सबै हुना हुनाइ लगै मनै सन्देश दिने खालको अथवा समाजलाई एक सन् केही केटाकेटी सबै बसबर माउ परिवार बसबर हेद्द लायक केही लगै नलागबर आखिरीमी सबैनीको हुक्का चिलीमै छ भन्ने खालको सन्देश थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीलाई आफ्नोपन भनेको आफ्नैपन हुन्छ बाहिरका संस्कृतिमी बाहिरका सभ्यतामी जति रमाया लगै आखिरीमी काम लाग्दै भनेको आफ्नै घरको मुजेलो हो आफ्नै घरको पाण हो आफ्नै घरको गोठ हो तपाईँलाई आफ्नै घर सिँगारौँ आफ्नै पाण सिँगारौँ आफ्नै गोठ सिँगारौँ र आफ्नै मुजेलो सिँगारौँ हुक्का चिलिमकासँग तम छौ र तमसँगै छु म ओम प्रकाश ओझा तम लगै हुक्का चिलिमलाई आफ्नो रचना पठाइसकन्छ आफ्नो कोसेली पठाइसकन्छ र आफ्नो रचना 10 लाख लगै 32 श्रोतासम्म पुर्याइसकन्छ बिन्ती छ कम्तीमी 12 गीत लेखिदिया कसैलाई विधामी गीत लेख्या तर गीत लेख यहाँ आफ्नै गाउँ समाजमी बोलिन्या शब्द आखरलाई टुपुक्क उचाइबर राखिदिया वर्षकसम्म नेपाली आखर जन आउन् तमरा आफ्नै बोली भाषामी तमरा आफ्ना जीवडामी तमरा आफ्नै पुर्खाले बोलीबाट आएका शब्दलाई सिमोट सामोट बनाइदिया विशेष बिन्ती छ राजनीतिका विषयमा लेख यहाँ कसैले पार्टीको नाउँ जन लेखिदिया त्यो लगै बिन्ती छ तै पछाडि सुदूरपश्चिम क्षेत्रभित्रीका धार्मिक पर्यटकीय क्षेत्रको प्रचार प्रसारमी गीत लेखिदिया सुदूरपश्चिममै बाहिर मनै जनाउ बढेले हाम्रा देशभित्री मजासँग गइसकन्छ तर देश बाहिरका तीर्थस्थल देश बाहिरका पर्यटकीय स्थलका विषयमी भर्षकजन लेखिदिया क्याकि हामीले आफ्नो क्षेत्र बनाउनु छ आफ्नो समाज बनाउनु छ आफ्नो गाउँ बनाउनु छ तपाईँकीलाई मात्रै अब छाडी छाडी बाह्रतिर लगैछौँ हाम कार्यक्रमका छाडी बाह्र एक दुई रचना समेटाउ जति सकिनान् बाजा मनका खेतीभित्त मनकै किल्पाई बाउला शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको रचना छ सुन्दरसिंह बाडा पिमी बझाङ पुर्ख्यौली घर बेलडाँडी चार वैवाह कञ्चनपुर जरमथलो अचाल बहराइनमी छन् र बहराइनबठे हुक्का चिलिमलाई सम्झिराख्दान सात समुद्र पारिबठे उनीहरू गीतमी आफ्नै प्रकारको मिठास छ उनीहरू जरमथलो माल भया लगै उनीहरू करमथलो परदेश भूमि भया लगै उन आफ्ना पुर्ख्यौली भाषालाई टिपिक्क टिपदान
र मजासँग लेख्दान नपत्तेल गीतै हेर्दा कोही भने फर्काउन थोला कोही बजाउन ताली तैपन आए गयाँ हजुर आज फटुका हाली सायाका खेतगडा निका नसायाका आली बोली झाउँ समय मिलाई मनको मैलो फाली तुलफल फल्न्या खेती बाउला बाँझोमु बाउँदैन हुक्कामी चिलीमा भर्न आज भोल पाउँदैन विरह मनका पोख्तो उसो गीत गाउँदैन हुक्का चिली मन मिल्याएको अरू हिराउँदैन झिउखान्या जोबन झान्या पिरती लाउँदैन ड्युटी थोक्काई कडा अचेल तब यता आउँदैन जुभा च्याको शैला नाइप बडबल्ल दाउँदैन देउडा गीतको मेसो छाडी अरू काहीँ धाउँदैन पासो थापे मृग खेद्दो वनका सिकारीले देउडाको भिख मागु भन्दो मनका भिकारीले ज्यान्तिन्या हमुखी न्युति माया मतारीले देउडाको छाप बस्यो मुटु चिलिम भकारीले नुनसामल भयले भैग्यो सुनचाँदी चाहिँदैन सौराई लाग्दै चिलिमकी समय पाइँदैन बिस्कुन हालेका धान खाइदियो चढीले समयले बिस्या जसो धोका दियो घडीले नुनबोकी नन्ताल्या घर पिठ्याउँदैछ भारी मौका बिला हुक्काई हुन्छ सात समुन्द्र पारी जैखोली खायाको पानी उइखोली के तिर्खा मनभित्त बास बस्याएको चिली मका सिर्का सबैकी अकुल्याइ मान्दो मना छिन जाली कोइमुखी मान्दैन मान्दा मैले मान्नु खाली मनबु झाउन्या बोली निको वचन झनै निको चिली मको यो सरको रैजाऊ सयौँ वर्ष दिगो पहिला गुरु लक्षी दाजु तापछिको हुक्का तैभन्दा पहिले त हजुर जीवन छियो सुक्का लक्षी दाईका गीतै पढी देउडा लेख्न सिक्या हुक्का चिलिम थली पाया मनका कुडा झिक्या मरि ग्याझाइ सक्ने छैन चिलिम थली छाडी टाइम पाउँदै म बसी झाँदो हुक्का चिलिम गाडी बाजा मनका खेती भित्त मनकै किल्पाई बाउला आजलाई गइझाँदो भया टाइम भयाले आउँला आजलाई गइझाँदो भया टाइम भयाले आउँला वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको रचना त्यो बाजा मनका खेती भित्त मनकै किल्पाई बाउला सात समुद्र पारी परदेश भूमि बहराइन बठे सम्झिरहे थियो बेलडाणी चार वैवाह कञ्चनपुरका मित्र उनले देउडा गीतका विषयमा लगै लेखिरहेको थियो देउडा गीत सँगसँगै हुक्का चिलिमसँग जोडिएको माया प्रेम सम्बन्ध पिरतीलाई लगै सम्झिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीलाई पदम खड्काजी सुदूरपश्चिमका चर्चित नाउँ चलेका देउडा साहित्यकार मध्येका एक देउडा साहित्यकार हुन् उनीहरू दुई गीत अहिले बजार मिसन एक त तपाईँले सुनिहाल्या होला यो लोटाउनु राङ्गो बोलको गीत छ एक यो सम्झिने कोही भएन भन्ने अलगै गीत छ दुई गीत बजार मिसन दुवै गीत सुदूरपश्चिमी चलेका गीत हुन् त्यसैमध्येको एक गीत छाडबाट आजको कार्यक्रमबाटै बिदा बारी लगै माग्दौ सूर्य बिराई साउद्रे अनिसा बाजुरेलीको आवाज मिछ वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको शब्द रचना भोला 8/5 तमरी मेरी भेटघाटोली ऊ ज्यास समयकीलाई तम झिगढी यो गीत सुना गीत पछाडि पै बिबिसीको नेपाली सेवाबाटै ताजो ताजो समाचार लगै सुनिसकन्छ म भने अहिले छुट्टियौँ र घर जानौ नमस्कार ए दन्ता झन टल्कन्या कसरी हुनाले हो कि दन्ता झन टल्कन्या कसरी हुनाले हो कि दन्ता झन टल्कन्या तिरङ्गा पल्कन्या पसाएको बालदेखि तिरङ्गा पल्कन्या पसायाको बालीदेखि तिरङ्गा पल्कन्या
कि तिर्खुला भुटेका खाजा फाको खाना हो कि तिर्खुला भुटेका खाजा फाको खाना हो कि पहिलो खाना हो कि एकै कुरो सोधि हेलो पहिलो खाना हो कि एकै कुरो सोधि हेलो पहिलो खाना हो कि भेटी दो होइन होइ जाइ न पहिलो सोही झुकी